Ghana. जिंदगी को एकदम ठूल ठूल होर्णय कर बसिरा एंड दिमाग ले कस्तो के तपाईलाई काम गरि पनि राखेको छ हैन एंड फीलिंग काइंड अफ नर्वस ऑब्वियसली एंड अब यो क्षण को एक्सपीरियंस मैं लाइफ में दुई तीन पटक एक्सपीरियंस गरिसकेको छु एंड Hey, what is up guys? This is Mr. Radhi Kiran. Thank you very much for watching my YouTube channel. Jindagi ko time basnu parcha, hasnu parcha, ghumnu parcha, je gare pani khushi hunu parcha, santushta hunu parcha re haina. Ani mero slogan yo cha, mero euta jindagi ko goreto ma euta basne mero euta mantra bhaneko yo mantra ho guys hai. Ani ma tapai harulai maile YouTube jun hamro Radhi Kiran family cha, yo YouTube lai chai maile tapai lai moto vlogging को रूप में मात्र लिएको छैन मैले मेरो एउटा फ्यूचर मेरो एउटा जने दुख सुखको साथी मेरो एउटा जिंदगी को रूप में लिइराखेको छु हाम्रो ईश्वर किरण फैमिली जुन यूट्यूब चैनल लाई चाहिँ जसले गर्दाखेरि मैले मोटो ब्लगिंग मात्र नभएर जिंदगी को गोरेटो में घटने यथार्थ घटनाहरु अप एन्ड डाउनहरु एंड मेरो लाइफ का के भइरहेको छ त हैन अप्स एन्ड डाउन्स पनि शेयर गर्न रुचाउँछु गर्न चाहन्छु एंड ती मध्य में आज लाइफ को आफ्टर फोर इयर्स हो पछाड़ी एटा जो मैं डिसिजन लिए एंड इट्स टफ टफ कल टफ टफ डिसिजन है एंड मैं डिसिजन ली सके एक्जैक्टली भादा खेल लगभग ये डिसिजन लिना तो सजिलो थे एकदम गाड़ो थे डिसिजन एंड तर डिसिजन लिने पड़ने थे जिंदगी में मूव ऑन करना का एंड तो डिसिजन के भादा खेल आई रिजाइन्ड फ्रम माई जब सो चार वर्ष म चार वर्ष काम करें चार वर्ष तो कंपनीसंग आबद्ध भे एंड आफ्टर फोर इयर्स एंड मैं चाहे कंपनी बाट छुट्टिने निर्णय करें खुशी हुँदा पनि दुखी हुँदा पनि हैन लेट्स गो फर अ राइड अनि कुनै एउटा एकान्त पीसफुल ठाउँमा गएर चाहिँ कफी खाऊ भन्ने हुन्छ हामी सबैको मेरो मात्र हैन तपाईको पनि हुन्छ अवश्य पनि बिकज वी आर द राइडर वी आर द मोटो ब्लगर हैन अनि हामी सबै अरुलाई पनि त्यसै हुन्छ कहीं एकान्तमा गएर बसौ भन्ने खालको एन्ड यो चाहिँ मैले तपाईलाई म पनि त यो अब चाहिँ हुन्छ नि अलिकति सो मेनी थिङ्स ह्यापनिङ इन माई माइन्ड हैन अनि यसलाई चाहिँ म ब्रेक डाउन गर्न चाहन्छु एन्ड स्टेप बाई स्टेप प्लानिङ हुन त म केही करियर प्लानिङ गरेर नै मैले रिजाइनेसन दिएको हो होइन सो एन्ड तर पनि रिजाइनेसन दिइसकिसके पछाडि सो मेनी थिङ कम्स इन माइन्ड के तपाईँलाई एन्ड आजको हामी यो तपाईँलाई भ्लगमा यो ब्लग मोटो ब्लगमा चाहिँ हामी त्यसैको विषयमा कुरा गर्छौँ एन्ड मलाई पनि एकदमै आई वान्ट टु बी रिलिभ होइन तपाईँलाई यो टेन्सनहरूबाट मुक्त चाहन्छु त्यसको लागि म राइड गर्दैछु राइड गर्दाखेरि एउटा छुट्टै प्रकारको आनन्द हुन्छ अनि भेटघाटमा गएर हुन्छ नि एउटा एक ठाउँमा गएर मजाले हुन्छ नि तपाईँलाई त्यहाँको कुल कुल वेदरमा तपाईँ तातो तातो कफी खाएर हुन्छ नि रिल्याक्सले बसौँ होइन रिल्याक्सले म सोध्छु अब भोलिबाट त अफिस हुन्न आज त स्याटरडे हो भोलि पर्सि नि कुर्सी खाने कुर्सी अब के गर्ने त जिन्दगीको गोरेटोमा होइन एउटा स्टेप त लियो तपाईँले एउटा स्टेप भनेको हाम्रो तपाईँले रिजाइनेसनको स्टेप त लियो तर अब रिजाइनेसन पछाडिको जिन्दगी कस्तो होला त सो म यहाँबाट यता भित्र छड्केर होइन एउटा एटिएममा गएर अलिकति पैसा निकाल्छु है किन भन्दाखेरि कफी खाने पैसा त थियो पेट्रोल पनि हाल्नुपर्ने रहेछ कि तपाईँहरू कतिजनालाई त थाहा छ है म कहाँ के काम गर्थेँ भनेर एन्ड तर धेरैलाई चाहिँ थाहा छैन एन्ड आजको भिडियोमा चाहिँ म अलिकति यता समीक्षा भनेर भन्छौँ कि हामीले होइन एन्ड समीक्षा गर्नु क्या
मेरो तपाईलाई 4 इयर्स काम को बारेमा एन्ड किन भन्दाखेरि 4 इयर्स इट्स नॉट अ जोक हैन मेरो लाइफ को एकदमै मोस्ट ऊर्जाशील एनर्जेटिक समय 4 इयर्स हैन काम गरे अनि त्यसपछि कस्तो हो आमामा एन्ड त्यो तपाईलाई हुन्छ कति मैले मेरो काम भनेको चाहिँ काउन्सिलरको काम हो हैन एन्ड मैले काउन्सिलिङ गर्थे अपरेट स्टडी को लागि कति व्यवस्थामा हामीले किन रिजर्नेसन दिन्छौँ थाहा छ तपाईँलाई धेरै बोझ भएर डिप्रेसनमा नै हुन्छ नि जान सकिन्छ अथवा हुन्छ नि बोझलाई हल्का गरेर गर्नकै लागि हामी रिजर्नेसन दिन्छौँ तर रिजर्नेसन दिइसकिसके पछाडि फेरि अर्को प्रकारको एक प्रकारको भयानक बोझ आउँछ क्या होइन द्या सो मेनी थिङ्स किन भन्दाखेरि अब यसो अब सोचेर ल्याउँदाखेरि सोच्दाखेरि एन्ड मेन्टालिटी साइकोलोजी होइन इट्स डिफ्रेन्ट के तपाईँलाई के भन्छ भोलिबाट त जिन्दगी अर्कै हुन्छ नि त होइन भोलिबाट त अब जस्तो तपाईँले कुनै ठाउँमा तपाईँले काम गर्दाखेरि तपाईँको त डेली स्यालेरी आइरहेको हुन्छ काम भइरहेको हुन्छ भोलिबाट त अन माई ओन होइन मेरो त आउने ठाउँै केही छैन ल के भन्दा अब कामै रिजर्नेसनै गरिसकिसकेपछि कसले मलाई पैसा दिन्छ होइन अनि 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 त टेन्सन हुन्छ नि त तपाईँलाई होइन को दिनहरू सुरु हुन्छ तपाईँलाई त्यसले गर्दाखेरि एक काइन्ड अफ इन्सिक्युरिटी तपाईँलाई हुन्छ क्या सुरुमा तपाईँले जब छोड्दाखेरि एकदमै हुन्छ नि तपाईँलाई इन्सिक्योर खालको होइन ओहो के हुने होला नि जिन्दगी भन्ने खालको फिलिङ्सहरू मलाई पहिले पनि आएको थियो किन भन्दाखेरि दिस इज नट माई हुन्छ नि तपाईँलाई फर्स्ट जब इभन दो तपाईँलाई हुन्छ नि डिसिजन भनेको कुनै पनि सही कुनै गलत भन्ने हुँदैन क्या तपाईँले रिजर्नेसन दिनु पो दिनु सकिएको त्यो द्याट्स द राइट डिसिजन होइन तपाईँ दिइसके पछाडि इट्स अलवेज द राइट डिसिजन एन्ड त्यसले गर्दाखेरि तर राइटै डिसिजन भए पनि अघि मैले भने नि इन्सिक्युरिटी सो मेनी थिङ्स कम्स इन माइन्ड एन्ड आज चाहिँ जस्ट हुन्छ नि आई एम सेयरिङ माई तपाईँलाई टुरु फिलिङ्स क्या टुरु फिलिङ्स यो अगाडिको छ एनएस 200 होइन यो 2018 मोडलको 36 भन्ने बित्तिकै यो यो अगाडिको एनएसमा चाहिँ उसो क्या तपाईँलाई एले हुल्स व्हाइटमा पेन्ट गरिरहेको छ आई लभ इट होइन किन भन्दा तपाईँलाई अब तपाईँलाई यो पछि अब BS6 तपाईँलाई यो न्यु इयरमा लगभग न्यु इयरमा हुन्छ नि बजाजले BS6 ल्याउनु लागिरहेको छ एनएस 200 एन्ड त्यसमा चाहिँ पुरै तपाईँलाई दुई तिनवटा कलरमा एनएस आउँछ होइन तर सबै कलरमा चाहिँ तपाईँलाई यस्तो जुन अगाडिको यो हुन्छ नि बाइकको जुन एले हुल्स व्हाइटमा पेन्ट गरिरहेको छ सबै व्हाइटमा पेन्टिङ आउँछ क्या बप्पा मलाई क्या मजा भयो क्या बाइक हाल्नु 70 जस्तै टर्की भएको टर्क राम्रो भएको कारणले गर्दाखेरि होइन उकालोमा पिकअप एकदम राम्रो हुन्छ यो बाइकको तपाईँले माथि के देखिरहनु भएको छ होइन मैले त केही देखाएको छैन गाई चाहिँ केही देखाएको छैन कि केही देखाएको छैन सबै कुहिरो लागेर यो जिप लाइन हुँदो रहेछ होइन भेटा देखेछन् जिप लाइन टेक अफ पोइन्ट छु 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 म पहिले त्यहाँ पर कफी खान्थेँ होइन एन्ड त्यहाँ चाहिँ के भन्दाखेरि यस्तो छटै छैन क्या माथि अनि छट भएर माथि छटबाट होइन आज चाहिँ अलिकति राम्रो हुन्छ नि तपाईँलाई भ्यू पाउने ठाउँमा चाहिँ कफी खानु भनेर मैले सोचेको क्या गाइज है तलतिर जाउँ कि यो बासतिरको रिसोर्टमा जाउँ न होइन कफी खानु पाइन्छ कि जाडो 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 बाइकै ड्रप गरियो नि यार गाइस है आत्ते जाडो हातै लागेको छैन कफी खाउँ त मुड चेन्ज तुरुन्तै कहिलेकाहीँ तपाईँको जिन्दगी गोइटामा तपाईँले बस जाने लोकेसन अनि त्यसको लोकालिटी जुन ठाउँमा तपाईँ जानुहुन्छ वरिपरिको इन्भाइरोमेन्ट क्लाइमेटले पनि तपाईँको मुडमा धेरै परिवर्तन ल्याउँछ होइन तपाईँलाई रिफ्रेस गराउँछ फ्रेस बनाउँछ एन्ड
मलाई बनाइसकेको छ जुन तपाईँले देखिसक्नुभयो मेरो अहिलेको जुन तपाईँले घरबाट हिँड्दाको मुहार र तपाईँले अहिले यहाँ भेटारमा आइसकिसकेपछि स्पेसली यो ठाउँमा आइसके पछाडिको मुहारमा आकाश पातालको फरक देख्नुहुन्छ एन्ड द्याट्स द रिजन वाइ आई से अलवेज प्लिज हुन्छ नि ट्राभल प्लिज ट्राभल प्लिज राइड मोटरसाइकल एन्ड डु मोटो ब्लग भनेर भन्छु क्या गाइज इन्डिया एन्ड आई डोन्ट नो नाम त मलाई त्यहाँ यो पुरै कम्प्लिट त भइसकेको रहेछ होइन यो ठाउँ बनिने क्रममा जारी छ तर रमाइलो ठाउँमा रहेछ डाँडामा रहेछ होइन यो डाँडामा आउँदाखेरि मैले त्यहाँ तल मोटरसाइकल एकपल्ट ड्रप गरिहालेँ सो आइ एम रियली रियली एक्साइटेड म त यहाँ कफी खाँदैछु दामे सो तपाईँले यहाँ हेर्नुहुन्छ भने होइन अझै यहाँ मासित त बनिसकेको छैन कलरहरू पनि गराएको छैन भाइ यो यो हजुरहरूको होटलको नाम चाहिँ के हो यो रेस्टुरेन्ट सपसारा अप्सारा जस्तै है यहाँबाट भनेको यतापट्टि भनेको तलतिरको भ्यू पनि दामी देखिन्छ तर अहिले तल्लैपट्टिबाट चाहिँ बादल आएको कारणले गर्दाखेरि होस्टेलले तल्लोपट्टि केही देखाएको छैन एन्ड माथिल्लोपट्टि पनि पल्लोपट्टि छ्याङछ्याङ देखिन्छ तर त्यसको लागि चाहिँ बाहिर जानुपर्छ सो गाइज हामी चाहिँ होइन अघि आउँदा चाहिँ म एक्लै थिएँ सो अहिले चाहिँ यहाँ आइसकिसके पछाडि चाहिँ हाम्रो ब्रदरहरू होइन अल द वे फ्रम गाईघाट आउनु भइरहेछ हाम्रो यता भनेको चाहिँ हाम्रो सुभाष ब्रो अनि यतातिर हाम्रो हुन्छ सन्जय ब्रदर एकदमै खुसी लागिरहेछ एकदमै अहिले चाहिँ हामी भेटारमा छौँ तर भेटारबाट केही देखिएन होइन बल्ल बल्ल फर्स्ट टाइम भेटार आउनुभएको गाईघाटबाट सो एकदमै खुसी लाग्यो एन्ड अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ उतातिर भेटारतिर एन्ड भेटारमा चोकमा पुगिसके पछाडि चाहिँ उहाँहरू चाहिँ टावरतिर होइन टावर मजाले घुम्नु होला अनि टावर घुमेर उहाँहरू झर्नुहुन्छ म चाहिँ अब अलिकति तल झर्छु घरतिर एकदमै खुसी लाग्यो ब्रदरहरू एकदमै खुसी लाग्यो कफी खाइयो तपाईँहरू यहाँबाट जानुहोस् अलिकति अपलोड छ होइन ऊ यही नै तपाईँले त देखिहाल्नुहुन्छ भेटार होइन भेटारको टावर अनि त्यहाँ गएर टावरबाट हुन त खासै यता देखिँदैन होला वेदर खुल्दैन होला त्यहाँ टावर चढ्नुहोस् अनि त्यहाँ त्यहाँबाट झरेर अलिकति उता तपाईँहरू मन्दिर छ अरू पर जाँदा पनि हुन्छ है ल हुन्छ ल ब्रदर एकदम खुसी लाग्यो है ल एकदम किप इन टच मेसेजहरू गर्नु होला ल हुन्छ ल ओ माई गुडनेस एकदमै चिसो छ एकदमै चिसो अघि आउँदा त तपाईँलाई यस्तो धेरै हुस्सु र यस्तो धेरै हावा थिएन होइन अन्त हावा पनि चलिरहेछ अब हुस्सुको त के कुरा छो गर्नु र होइन कम्प्लिटली तपाईँलाई यसरी छेकिरहेछ मुस्लो क्या तपाईँलाई हुन्छ नि धुवाको मुस्लो आए जस्तै तपाईँलाई यो कुहिरोको मुस्लो तलबाट मासतिर गइराखेको छ डाँडातिर ऐतिहासिक फिलिङ्स गाइज ऐतिहासिक फिलिङ्स